JPT Creation Private Limited. Himalaya Television HD Kalagi, JPT Creation Koprastuti, Asya Tele Shrinkala, Dabur Red Paste Presents, Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor. Sat dental problems sanga learna ko lagi. Dabur red paste problems le raksa ko sautada. Powered by Cha Sonch ko nirman. Sagarmatha Cement. Juni Juni lai. Divya Cooking Oil. Divya Cooking Oil. Co-sponsor. Jinsa Carpet. मंगल दीप अगरबत्ती सूर्य नेपाल द्वारा वितरित एक उत्कृष्ट उत्पादन उच्च गुणस्तरीय स्वस्थकर शक्ति प्लेट दाना पूर्ण दिन पूर्णता सुरक्षा कर को साथ जीवन भर को जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि नियोली नियो क्वालिटी लिभ मार्केटेड बाई AdPad, ANS Group of Companies. Sakki Goni! Risle sara bigar cha, muskanle jivan singar cha, nachunga bajai matala, manko hatai badala. फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन चेलीलाई हो नि जीवन बाँचुन चेलीलाई हो नि सकिए पछि त सक्ति गोनी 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 त काठमाडौँमा कृषिको काम गरिराखेका होला भनेर बाख्राको बडकौला ल्याइदिएको त ग्यास्ट्रिकको दबाई भनेर फट्याइ पो गरिरहेछौ होइन दसैँको मुखमा मामा घर जाने भयो त काका मान्छेको यहाँ टेन्सनले दिमागको नसा पड्किन लागेको बेलामा डर देखाउँछ स्टन्ट ढोड्ना के खोपीका बाउ पसलमा आएको बेलामा तो जाम्नु बाख्राको बड्काउँला लिएर टुप्लुक्क आइपुग्नाले त कुरो बिग्रेको हो नि यो सब काम तिमी बिगार्छौ दोष मलाई लाउँछौ दसैँ आउन आँटो एक जोर नयाँ लुगा किनिदिने भए किनिदेऊ होइन भने तिमी यहाँ लुकेर बसेको कुरा पुलिसलाई भनिदिन्छु प्रति उत्तरमा उत्रिस भने त यस्ता झापड त गनेरै भ्याइले त्यही भएर चुप्पो लागेर भयो बडकुलाले यसरी धोका दियो कि भाग्य आफ्नो हो चिन्नै सकिन तनाव भयो मलाई धेरै तनाव भयो चन्द्रु कडा मरिच हालेर कालो चिया बनाउँछ सक्दिनँ म आफै बनाएर खान
कहाँनिर फसाइछ होइन मलाई ओराली लागेको हरिणको चाल भो बाँचुन्जेलसम्म पनि मरेकै हाल भो छल गर्यो बडकौलाले छल गर्यो काठको दुलाले सन्ठीले धेरै नजिस काट्यो मलाई ए चन्द्रे फुरुक्का कालो चिया बना मरिच हुनु परेन तर यो कुरा कसैलाई नभन्नु नि फेरि ए मरिच नभएर पो हो किन चाउरिस मरिच आफ्नै पिरोले त्यही गति हुने भई धोती लुडे काकाको बाबु मलाई यो पत्रिका दिनु मिल्छ हुन्छ बाजे लानु न मैले पनि पढिसके धन्यवाद बाबु अघि मलाई खुब हेपिएर पेलेर बोल्या चिसित ढोड्ना केले अब यो अखबारमै त्यहाँ राम्रोसँग हेर नर नारायण पाणी भनेको कोरे छ अखबारमा झुपाए त्यहीको फोटो छाप्छ चन्द्रे पनि त्यहाँ हेर तेरा सात पुस्ता कसैको यसरी अखबारमा फोटो छापिएको थियो बरु कति ठुलो खानदानमा परेको रहेछु भनेर गर्व गर्न काका तिमीले फोटो मात्रै हेरेछौ माथिको हेडलाइन हेरेकै रहेनछौ अब आयुर्वेदिक ओखती व्यवसायी मान्छे म प्रशंसाको दुई चारवटा शब्द खर्च गरेको होला नि होइन आयुर्वेदिक उपचारको नाममा ठगी धन्दा प्रहरी भन्छ पानी मुनि गए पनि छाड्दैन यसलाई भन्छ पित पत्रकारिता अलि गतिम्लो राम्रो हेडलाइन पाइन्छ यसले आयुर्वेदिक ओखटीको क्षेत्रमा छलाङ मार्दै नरनारायण पाडे भनेर लेखेको थियो भनेदेखि यिनीहरूको बाउको के जान्थ्यो मान्छेको पित्त फुट्ने गरी लेख्ने भएकै कारणले यसलाई पित पत्रकारिता भनिएको रहेछ आज आएर मलाई छर्लङ्गै भयो नि पुलिसले समार लगाएपछि झन् धेरै थाहा पाउँछ समाचारमा जताततै आएछ अब त बाहिर निस्किसक्नु पनि भएन ए बाबा बाहिर निस्किसक्नु भएन भनेदेखि लुक्ने ठाउँ देखाओ नि त मलाई कहाँ लुक्ने अब लुक्ने नै हो भनेदेखि चाहिँ हामी सल्लाह गरौँ है सल्लाह गरौँ तिनजना अत्नी पनि हुनु पर्यो खाजम खाद पनि हुनु भएन हावा पास हुनु हुनु पर्यो हामी सल्लाह गरौँ लुकौ मैले के नै भनेको छु र म त अघिदेखि नै नम्र भएर कुरा गरिराखेकै त छु नि होइन लु है अहिलेलाई चाहिँ मलाई तनाव भयो चन्द्रु मरिच हालेर चिया बनाऊ एक थोपो पानी हुनु पर्यो नि घर पहिला पानी लिएर आऊ अनि चिया फेरि बजारमा कुन चाहिँ नयाँ ठग आएछ ग्यास्ट्रिकको दबाई भनेर बाख्राको बर्गौलो काठको धुलो बेचेर हिँडिरहेको छ नि त ठगले जुन पत्रिका पनि छ्याप्दै आइरहेछ त पैसाको लागि जे पनि गर्न थाले है दाजु हो त त्यस्ता ठगरलाई त जिउँदै पेट्रोल थाकेर चलाउनु पर्ने ढिलो र चाँडो समय आएछ नि बुढीले कहाँ चाहिँ लुकेर बस्यो होला है भाइ नेपालमा पनि तालिबानी शासन लागू गर्नुपर्छ
आँखा मात्रै देखिने अनुहार सबै छोपिने प्रथाको सुरुवात हुनुपर्छ। काका फेटाले मुख बाँधेर अत्तालिँदै आयो त के भो? के हुनु नि, भड्काउला काण्ड छ्यापछ्याप्ती भएछ। पेट्रोल खनाएर आगो लगाउने सम्मको कुरा उठाउँदै थिए त्यहाँ पर ढुङ्गे धारामा। ल अब हिँडिसक्नु भयो त, हामी यहाँ बसेको सुईको सम्म छापाएर उठे आगो लगाएर भित्रै जलाएर मारिदिए भने त खतमै भयो, बर्बादै भयो नि, होइन? त्यही भएर यो सहरमा बसिरहनु उचित छैन, जति सक्दो चाँडै आजै गाउँ फर्किनु। एक जोर नयाँ लुगा नकिनिदिकन त म गाउँ फर्कदै फर्कन्न। यदि किनिदिँदैनौ भने नि तिमी यहाँ बसेको कुरा सारालाई भनिदिन्छु। बाँचियो भन्ने लागेको होला, नेपाल पुलिस हो, पानी मुनि गए पनि छोड्दैन। नेपाल पुलिसले भन्दा पनि तँ सन्चीको टचरले चाहिँ नछोड्ने भयो मलाई। मेरी आमै नि, हेर यहाँ मुटु भलक भलक गरेको, के पो गर्ने होला त, अब बाँचिँदैन जस्तो छ। यो त बिरेक पछि थाहा हुन्छ नि, होइन? सकिगो नि जय नेपाल सर। जय नेपाल। एकजना ठगले आयुर्वेदिक उपचारको नाममा बाख्राको बडकुला र काठको धुलो ल्याएर बेचेको रहेछ। हामीले उसको पसलमा छापा मारेका थियौँ, त्यहाँ उसको नागरिकता र केही फोटोहरू बरामद भएको छ। हुन्छ सर, त्यो त यही गाउँको, म राम्रोसँग चिन्छु उसलाई, त्यसको घर पनि थाहा छ सर मलाई। ठिक छ, त्यसलाई तुरन्त पक्राउ गर्नुहोस्। हुन्छ सर, जय नेपाल सर। जयन्ते, कसलाई के भएको? के हुनु नि सर, काठमाडौँबाट फर्किने क्रममा पाँडे काका र चन्द्रमुखी काकीले खोलामा हाम फालेर आत्महत्या गरे नि। कति रोक्न खोजे रोक्नै सकिन, त्यही भएर उहाँहरूको काज क्रियामा बसेको। जय नेपाल सर। जय नेपाल। त्यो ठगको बुढाबुढी नि खोलामा हाम फालेर आत्महत्या गरेछ नि सर, अहिले म उसको घरमै छु सर, उसको भतिजो काज क्रियामा बसेको छ। ल ल, अब अभियुक्तहरूले नै आत्महत्या गरेपछि यो केस नै डिसमिस भयो, हामीले के नै गर्न सक्छौँ। हुन्छ सर, जय नेपाल सर। जयन्ते,
यी बुढाबुढीको ठगी मुद्दामा केस थियो, अब यिनीहरू नभए ती मुद्दा त्यसै डिसमिस भइगयो नि। केटा जाउँ हामी पनि। कठै परिलै अब ठग नै मरिसकेपछि यो केस नै डिसमिस भइहाल्यो नि, होइन? धेरै नआस, अहिले पुलिस बोलाएर झाकिदिउला नि फेरि। ल ल ल जाम्ना, त्यहाँ खुरु खुरु किरे गर। टाढैको यात्रा? टाढै भन्दा पनि त्यो पाँडे फटाले काठमाडौँमा आयुर्वेदिकको उपचार गर्छु भनेर काठको धुलो र बाख्राको बडकुलो बेचेर ठगी गरेछ। माथिबाट पक्राउ गर्नु भन्ने आदेश आएको हुनाले पाँडेको घरमा गएको थिएँ। पाँडे र उसको श्रीमती चन्द्रमुखीले खोलामा हाम फालेर आत्महत्या गरेछन्। अहिले यहाँ जयन्ते काका काकीको काजक्रियामा बसिरहेको छ। राम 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 इन्सपेक्टर साहब, यो के भन्दै हुनुहुन्छ तपाईँ? चन्द्रमुखी, काका, यस्तो ठगी केसको चाहिँ कति दिन हुन्छ काजक्रिया? जाम्ना, 13 दिन नै हो नि। 13 दिन त जसरी पनि पुर्याउनु परेन। कति चोटि चाहिँ गर्नु हो तिम्रो काजक्रिया? मैले अब त साँच्चीकै मर्यौ भने पनि गर्नु पर्दैन होला, पुगिसको। कसरी भयो यस्तो? के देख्नु पर्यो मैले यो उमेरमा? यो त्यही त काकु, म पनि आश्चर्यचकितमा परिराखेका छु। मान्छेको दिन दशा बिग्रिएपछि यस्तो हुँदो रहेछ। काकाको समय पनि खराब चलिराखेको थियो। 13 काकाको त दिन खराब चलेको थियो होला, त्यसमा मेरी बहिनीको के दोष? मलाई पहिल्यै शङ्का थियो यी फटा ज्वाइँले मेरी बहिनीलाई काहीँ न काहीँ भडखालामा जाग्छन् भनेर। हेर त, मेरी छँदा खाँदा कि सोझी बहिनीको जीवन बर्बाद गरेको। 13 काकाले गर्दा आज मैले मेरी बहिनी गुमाएँ। सामान लिनु पर्छ कि कसो? चन्द्रु, कति न किडन्यापै गरेर ल्याएको यसरी छाती पिटी पिटी पो रुन्छ त तेरो दाजु त। तँ आफै आँकी होइनस्? आउँछु नि, म पहिले नै फकाएर ल्याएको होइन। ल ल ल चन्द्रु, भयो छोडिदेऊ। अब कसरी हुन्छ, हाम्रो 13 दिनको काम त सकाउनु पर्यो नि, होइन? लो भयो त, अब मान्छे हाइड्रो हाइड्रो भनेर अरबौँ लगानी गर्छ, सियर हाल्छ। मैले यहाँ दिमागबाट बिजुली बालिसकेँ। अब बिस्तारै यसको आइपिओ खुलाउनु पर्ला। मेगावाट पो कति निस्क्यो यसको? काठमाडौँ जाने बित्तिकै भतिजले एउटा राम्रो आयुर्वेदिक डक्टर छ भनेर औषधि ल्याइदियो है, के त भन्दाखेरि आखिरमा हो नि त। गाउँ फर्किनु अघि अलिअलि औषधि लिएर जानु पर्यो भनेर डाक्टर कहाँ गएको त? पाँडे फटा पो रहेछ त। यहाँबाट बाख्राको बडकुलाएर काठको धुलो मगाउँदो रहेछ, अनि काठमाडौँमा ग्यास्ट्रिकको औषधि भन्दै बेच्दो रहेछ। डुबाइहाल्यो नि फटाले। ए पाँडे हजुरबा कहाँ हरायो भनेको त?
उता पुगेर त्यस्तो बिजनेस पो गरेका रहेछन् ए मान्छे चाहिँ तगडा हुन्थे नि। अरू कुरा त्यस्तै हो, सरबाट के ल्याइदेऊ त मलाई। ल्याइदिएको छु नि। यो चाहिँ दसैँको लागि लुगा, जिनको प्यान्ट र गन्जी। के हो ए है हन, यो त दसैँ तिहार जस्ता चाडपर्वहरूमा सेलरोटी बनाउने भाँडो, एकदमै नयाँ प्रविधिको रहेछ। दराज अनलाइनबाट किनेको, ए सस्तो पनि सस्तो, हजारमै पाइँदो रहेछ। न रोटी काटिने झन्झट, न आकारमा फरक, एउटै आकारको रोटी बनाउन सकिने रहेछ यो भाँडोबाट। फेरि समाउनु पनि कति हल्का। अझ यसको स्टोन होल पनि गतिम्लो सेलरोटी बन्ने आकारको रहेछ। मलाई त मन पर्यो, दराज अनलाइनबाट अर्डर गरेर लिइहालेँ। यता सुन कके, अहिले दराज एपको दसैँ धमाका चलिरहेछ, बम्पर उपहारमा त स्कुटर पाइने रहेछ। ल नयाँ कपडा हातमा, रोटी मेकर साथमा, मलाई चाहिँ बल्ल दसैँ आए जस्तो भयो बाबु। कस्तो लेखेको रहेछ, मलाई कहिल्यै पनि सुख भएन, कर्ममा पनि के लेखेको रहेछ यो सिद्धेमा। माइली बहिनीलाई सासूले धेरै टोकसिन्, माइत ल्याएपछि राम्रो होला भनेर घरमा ल्याएर राखेको छ। यो अर्की चन्द्रमुखी चाहिँ कतै गएर केही गरिरहेकी होला भनेको त संसारै छोडेर गइचे। चेली बेटीको बाटाबाट मलाई कहिल्यै सन्तोष मिलेन सितेबा। चेली बेटीको बाटा मात्र होइन, श्रीमती बाटा पनि तपाईँलाई राम्रो भएन, श्रीमती नै छैन। के भयो यस्तो? काठमाडौँबाट फर्किने क्रममा काका र काकीले त खोलामा हाम फालेर आत्महत्या गरे नि ककरोच, त्यही भएर म त काज क्रियामा छु। भाँडे हजुरबा र चन्द्रमुखीले त आत्महत्या गरेछन् नि। मलाई के भन्छ यो? काठमाडौँबाट गाउँ फर्किँदा खोलामा हाम फालेर मरेछन्, उहाँ जयन्ती काजक्रियामा बसिरहेछ। होइन त्यो पाँडेले त्यस्तो पो गरेछ? हो त रहेछ त, कसरी यस्तो भयो? टिका बाउ, मेरा ज्वाइँ त फटा फटा थिए, साथमा मेरी सोझी बहिनीलाई पनि लिएर गए। के गर्नु काकु, गलत मान्छेको फेला परेपछि यस्तै हो। यो फटा त मरेकै जात, उहाँ काठमाडौँमा आयुर्वेदिक पद्धति भन्दै दुनियाँलाई बाख्राको बडकुलाएर काठको धुलो बेचेर बसिरहेको रहेछ। यस्ता फटा बाँच्नुभन्दा नि पृथ्वीलाई बोझ्नुभन्दा मरेकै जात। यो मर्दा त मलाई कम त खुसी लागेको छ त, उल्कै खुसी लागेको छ। म मर्दा टोन ड्याम्नु खुसी हुन्छ, टोनाई पक। म पाडे बोल्दैछु। तैँले आत्महत्या गर्नु परेको कारण तैँले गर्दा हो। तँ मेरो आयुर्वेदिक पसलमा आएपछि मेरो पसलको पर्दाफास भयो। के
त्यही भएर मैले यो मेरो अनुहार कतै देखाउन नसक्ने भएपछि मैले आत्महत्याको बाटो रोजे। मलाई मार्नमा मुख्य हात मुख्य अभियुक्त तै खुपिका बा होस्। अब तेरा घरका बाख्रा भैँसी हेर्दै जा, तेरो घरमा अब के अनिष्ट हुन्छ। मेरो यो भड्किएको आत्माले तो जाम्नुलाई कहिल्यै पनि छोड्ने छैन। हेर्दै जा। मरेकोमा त तँ खुपिका बाउ एकदमै खुसी रहेछस् होइन? तँलाई राम्रो हुन र यो अनिष्टबाट बाँच्न मन लागेको छ भनेदेखि मेरो भड्किएको आत्मालाई एउटा रातो लोकल कुखुराको भाले खान मन लागेको छ। अब यता सुन, भोलि बिहानै तँ एउटा रातो भाले बोकेर मेरो कटेजमा झर्ने र काजक्रियामा बसेको मेरो जयन्ती भतिजोलाई भाले दिने। यदि त्यति गरिनस् भने भोलि बिहानै 7 बजेबाट तँ डाम्नुले वाल वालकी रगत छान्न सुरु गर्छस्। बाँच्दैनस् तँ, बाँच्दैनस् तँ। ए जयन्ते भान्जा, बाहिर आऊ। अब भोक पनि लाग्यो होला, पण्डित कतिखेर आइपुग्ने हुन्? जयन्ते भाले, होइन तेरो खुस्क्यो कि क्या हो? मान्छे मरी मराउ भए ठाउँमा चामल फलफुल ल्याउनु पर्नेमा भाले लिएर आछस् तै जामादु। ए होइ ल्याउन त फलफुल नै ल्याउँछन् नि के त भन्दाखेरि आखिरमा हो नि त। तर आज राति पाहाडको आत्माले मलाई उल्कै तर्सायो। मलाई भाले खान मन छ, भोलि बिहानै लगेर भतिजलाई एउटा कुखुराको भाले दिनुहोस् भने तेरो अनिष्ट हुन्छ भनेर भन्नु। यदि भोलि मेरा घरका गाई वस्तु बिरामी होला, तिमी जिम्मेवारी लिन्छौ? भोलि म आफैलाई तल माथि होला, तिमी जिम्मेवारी बस्छौ? आत्मा भड्केपछि त उल्कै पो हुन्छ त। त्यो चाहिँ हो, काकाको आत्मा कडै छ फेरि। आत्मा हत्या गरेर मरेका हुन्, मलाई पनि राति के भनिरहेका हुन्छन् सुन्छु म। भरैदेखि तपाईँहरू सुत्न आउनु पर्दैन, म एक्लै सुत्छु। सकी गोनि नबन त तिमी मरेको मान्छे हो, ह्याट्ट कसैले देख्यो भने के हुन्छ? खुक्क गुफा छिर बाँकी काम म सम्हाल्छु। कहिले काहीँ चाहिँ स्वरै आना ठिक कुरा गर्छ है यसले। मानिस पकाए नआउनु भने पनि छिमेकी भएपछि छिमेकीको कर्तव्य पुरा गर्नु परिगयो नि कि कसो? यता सुन्छ, त्यो मासुमा झोल मात्रै हाल्ने होइन है, मलाई त भुटुवा पनि खान मन छ, भुटुवा पनि बना अनि झोल पनि घटघटी पिउने हो। म त झोल र भुटुवा दुइटै बना है। जे बनाइदिए पनि बनाइदिए भएन। कस्तो पाडेजीको आवाज जस्तो पो सुन्छु त म त। धमधमी पनि कस्तो लागेको हो क्या मलाई। ए हो, ठिकै छ,
राजक्रियामा बसेको छ, मरिमुराउ भएको छ, तर मासु भुटिँदैछ। राम्रो ठिक हो। काकाको आत्माले कुखुरा माग्यो भनेर खुपीको बाले ल्याइदिएको थाहा छैन। काकाको आत्मालाई खुवाउनको लागि मैले पकाइदिएको। ए हो, पाँडेजीको आत्माले पो खाने? ठिकै छ नि त, किन आइराख्नु भएको? झन् बेलुका कुर्न आउनु पर्दैन, म एक्लै सुत्छु भनेको होइन। यस्ता बकम फुसे कुराले मलाई छुँदैन। छिमेकी भइसकेपछि नआइज भने पनि आइहालिन्छ नि। अरू आउन् कि नआउन् मलाई मतलब छैन, म त आउने हो। के भयो त? पर्दैन कि जानु। अहिले दुई थप्पड लाउनु नपरोस् है तँलाई। जान्न भनेपछि जान्न, दोस्रो तेस्रो चौथो कुरै हुँदैन नि। जान्न लु, पाक्यो अब। लु, अब पाक्यो भनेपछि पाँडेजीको आत्माले घरमै आएर मासु खान्छु भनेको छ कि कतै लगेर राखिदिनु पर्ने हो जयन्तीजी? बाटोमा लगेर राखिदिनु भनेको छ। खायो नि खुब लोकल कुखुराको मासु, जयन्तीले वा मनसाउन लिएर गएको छ बाटोमा। छाडा नबोल, केही न केही गर्छ मेरो भतिजी। यो फटा मान्छेको चाहिँ आत्मा पनि फटा नै हुन्छ कि के हो जयन्तीजी? हेर यहाँ दुःख दिएको, मरेपछि पनि सुख दिएकै छैन। बिना बित्थामा हेर त, यो आउनाले मासु बाटोमा ल्याएर राख्नु परेको। ल, अब मासु पनि काकाको आत्मालाई बाटोमा लगेर चढाइहालियो। अब तपाईँ जाँदा हुन्छ, मैले त नुन पनि खाएको छैन, प्रेसर घटेर रिङ्गटा लागेको छ, म सुत्छु, तपाईँ जानुहोस्। ए हो, सुत्ने नै पो, ठिकै छ नि त, सुत्ने भए म पनि यहीँ सुत्छु। तपाईँ जानुहोस् भनेको, कस्तो जिद्दी मान्छे होला। मेरो ओछ्यानमा कोही सुत्यो भने म भोलिबाट त्यसको कान नसुन्ने बनाइदिन्छु। होइन, के हो यो, कहाँबाट आयो यो अडियो? अब कहाँबाट आयो आयो नि, आकाश बाणी। आत्मा कहाँबाट बोल्छ बोल्छ नि। अब भोलिबाट कानै नसुन्ने बनाउने भनेपछि यहाँ बस्न उचित छैन। आफूलाई फेरि नेपाली पुराना गीतहरू सुनिरहनु पर्छ, कानको त बहुत जरुरी छ। म चाहिँ लाग्यो है जयन्तीजी आफ्नै वासस्थानतिर। ल ल, मुन्टी होइन तु जाम्नु, जा जा जा, कहाँ राखेछस् मासु लिएर आइहाल जा। कहाँ गयो यहाँको मासुको कराई? बाटोमा भएको मासुको त उद्धार गर्नु परेको नि। आत्मा त प्रकट होला, तर आत्माले मासु नै त नखाला नि कि कसो? अब खाने नै रहेछ भने पनि अहिले बाँकी रह्यो भने एक दुई चौटा लगेर बाटोमै राख्छौँला नि। काका, ए काका, बाहिर निस्क। राखेको ठाउँमा त कराई नै छैन। के भन्छ यो सन्ठी, कसले लग्यो त मासु? ए
अलि पिरो बढी भएछ। यस्तो खाएको थियो भने त पिरो बढी भयो भनेर मार्थ्यो आत्माले, पिटिहाल्थ्यो नि। अर्काको भाग खोसेर खाने तनो र पिचास, हेर्दै जा अब म तँलाई के गर्छु। मलाई मासु खान मन लागेको थियो, तैले मेरो भाग खोसी सिके डाम्नु, अब हेर्दै जा त कसरी रगत छादेर मर्छस्। ए हो, रगत छादेरै पो मर्ने, ठिकै छ नि त। भाडेजीको आत्माजी, म खासै डराएको छैन, तपाईँ पनि सुत्नु, यसरी राति राति भड्किएर नहिँड्नु, सुत्नु, निन्द्रा पुग्छ। बिहान बेलैमा उठ्नु, निन्द्रा पुगेन भने त ग्यास्ट्रिक हुन्छ फेरि, सुत्नु। रगत छाप्ने कुरा त गरे थियो, हो कि क्या हो, मरिन्छ जस्तो छ। पाँडेजी, ए आत्माजी, लु अब भुजासँग खानी हो कि केसँग खानी हो, खानु होला। पाँडेको आत्मा कति भड्केको छ भन्ने कुरो त नाकको डाँडी हिँडेपछि थाहा पाइहालिस् नि, होइन? छिमेकमा आफन्त यत्रो मरि मराउ भएपछि रुङ्न नआएर के गर्दै हुन्थ्यो जस्तो लाग्छ? के गर्नु, सुत्न पनि सक्दिन, कत्रो वज्रपात आइलागो भने नि जयन्ती मलाई यतै रुङ्गौँ पनि अनि यतै सुतौँ भनेर पो आएको त म त। होइन, पर्दैन, घरमै गएर सुत्नु। जाने कुरा नगर, यतै सुत्छु म, मलाई निन्द्रा पनि लाग्दैन, बरु रातभरि जागै बाहिरै बस्छु, तर जान चाहिँ जान्न। यो च्वाचे जेठान्टा यहीँ पो बस्छु भन्छ त, अब यो डाम्नुलाई कसरी लखेट्ने होला त। मेरो काज क्रिया नसकिँदै कुटुम्ब भएर जो मेरो घरमा बस्छ त्यसलाई मेरो बाणी सन्देश सुनाइदे, त्यसलाई कहिल्यै राम्रो हुँदैन, अनिष्ट हुन्छ। लु, आत्महत्या गरेर मरेको पाँडेको आत्मा भड्किएछ, यसको उपाय पछि गरौँला, अहिले म चाहिँ लागे। कति चिङ्गारो भएको थिए यो भाले खानलाई, अब इन्द्रेका बाउ चन्द्रे आयो भने पनि यो ढोका खुल्दै होइन। सकिगो नि, जा त गर, त्यो डेक्ची लिएर आइज, बाख्राले खोले खाइसक्यो होला नि, त्यो डेक्ची पनि माझ्नु छ। के साह्रो हो भाउ तिमी चाहिँ, ल्याउनु त हुन्थ्यो कि, मेरो एक्कासी के भएर यो खुट्टो जाम भयो, पाइलै सर्दैन, यहाँबाट त्यहाँ पनि सर्दैन, होइन भनेदेखि त जसो मसँग म ल्याइदिन्थेँ नि। ए, तेरो पाइलै नसर्ने होइन त, बाउ अब त खुट्टाको जाम धेरै खुलो, कुदाउनु पर्दैन, छोडिदेऊ। ए है, होइन, तेरो जामै छ अझै,
अझै पनि तेरो मजाले खुलेकै छैन। होइन, अहिले त धेरै मजाले खुलिसक्यो क्या। हेर त यहाँ कति छिटो छिटो पाइला चालिरहेको छु। नकुदौँ अब, छोडिदिउँ। होइन, कुद, अझै कुद्नुपर्छ। पनि मेरो खाता मुनि आइपुगिस्। कहाँबाट ढुनमुनिएर आएको है तँ? यसो अनुहार हेर्दाखेरि त सङ्कटमा छस् जस्तो छ। के भो तँलाई? हजुरबा, तपाईँहरू त मरेको भनेको होइन। मरेको त हो त, देखिनेस् म बाहिर काजकिरीमा बसेको। हामी त मर्या हो। पक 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 नाति, यहाँ कुरो अलिक गडबड छ कि। मलाई त पुलिसले पक्राउको सूचीमै राख्यो नि त। पुलिसले पक्राउ गर्छ भनेर हामी खाटमुनि छिरेर बाहिर हाम्रो काजक्रिया गराइराखेका छौँ कि। हामीले यति गराइसकेपछि त केही समयको लागि त हामी बाँच्यो नि त, होइन? अब हेरै नाति, हामी सधैँभरि यसरी अन्डर खाट भएर त बस्न सक्दैनौँ। त त आइडियाको मास्टर, आइडियाको खानी भएको मान्छे। पक्कै पनि भगवान्ले चाहिँ तँलाई पाँडे हजुरबालाई बचाए भनेर आइडिया फुराउनु यहाँ पठाएको हुनुपर्छ। लुटे नाति, मेरो लागि एउटा गतिम्लो आइडिया फुराउनु पर्यो। त्यो दाहिने दिमाग घुमाटो बाबु, लुट। तिमी काठमाडौँ गएर बाख्राको बड्कौँ लाएर काठको धुलो बेचेर फटाइ गरिरहेको छौ। अहिले यहाँ पनि मरेको भनेर क्रिया गर्न लाएर फटाइ गरिरहेको छौ। यो कुरालाई त बाहिर ल्याएर तिमीलाई त झाक्ने नै हो। फटाइमाथि फटाइ गर्नु त भएन नि नाति। कस्तो कस्तो हुँदाखेरि तँ होइनस् मलाई बचाउने? सम्झि त एकचोटि तेरो र मेरो पुरानो मित्रता नाति। हो, मैले बाँच्नको लागि फेरि यसपालि अर्को गल्ती गरेकै हो। तर नाति, यो भोको पेटको लागि गरेको गल्ती हो के मैले? तँ त बुझ्छस् नि मेरो कुरो नाति। मलाई यो पटक पार लगाइदिनु पर्यो। मलाई बचा बाबु, अबदेखि आइन्दा म यस्तो गल्ती मरे पनि गर्दिनँ। यस्तै कुराले मलाई पगालिहाल्छौ क्या तिमीले? म पनि फेरि त्यो हाम्रो मित्रता सम्झिहाल्छु। लिएर त घरलाई खुल्लुक पगाले क्या। बाहिर हिँड। जयन्ते, एकछिनभित्र आइज त। यति गरेपछि हजुरबाको केस खलास। ए जयन्ते भान्जा, के पनि रहेछ नि त। तपाईँहरू आइपुग्नु भएछ। मेरा बाबुलाई चाहिँ फेरि केही मतलबै छैन, कहाँ छन् कहाँ छन्। यस्तो बेलामा आएर बस्नुपर्छ यसो। त्यही भएर म ढुक्कै बसिरहेको छु। मैले त जयन्तलाई एकै मिनट छोडेकै छैन। अनि जयन्त, मैले नबुझेको कुरो चाहिँ होइन, पाँडे हजुरका आफन्त दाजुभाइ कोही पनि छैन? काका दाजु एकजना बढी बाचे हुनुहुन्छ। अनि यस्तो घटना घट्दा पनि बढीबालाई फोन गरेर भनिनुहोस्। ला, मैले त बिर्सेछु। फोन गर, बोलाइहाल। छरछिमेकीहरू आफ्नो ठाउँमा छ, यस्तो बेलामा त घरका मान्छे चाहियो नि त। अब हेर है,
आँगनबाट फोन आउँथे। हेलो बडी बा, नमस्ते। नमस्ते नमस्ते, भन् तोरी किन फोन गरिस्? बडी बा, एउटा दुःखद घटना घट्यो, भन्न बिर्सेछु। के भयो भन्छु त? पाँडे काका र काकीले आत्महत्या गरे, त्यही भएर खबर गरेको। ओहो, तँ मर लु, लिलै भएछ ल ल, म हरङ रङ आइहालि ल आइहालि, भोलि जयसुटी आएर फोन गर्छु। कति दुःख गरेर यहाँ स्वर बनाइराखेको छु, के का उतारी लिन जानु पर्ने रे? फेरि को जाने होला, म जान मिल्दैन होला, म गइहाल्छु नि हो जैन्ते। छिमेकमा मर्दा पर्दा मैले सहयोग गर्नु पर्दैन? जसो मसँग बडीवालाई म टुप्लुकै लिएर आएँ। ल आउँ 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 निस्किन हजुर, छिटो। चन्द्रमुखी हजुरआमा, तपाईँ पर लाम्दी घिमिरेको छोरो केदार मेरो साथी हो। त्यहाँ मैले तपाईँलाई दुई चार दिनलाई बस्ने खाने व्यवस्था गराएको छु, तपाईँ बाहिर कहीँ पनि निस्किने होइन। हजुर तिमीहरू मजा लागिहाल्नु त लागौँ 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 लागिहाल्नु चाहिँ त कस्तै गरे। हाँस्ने कहाँ रुने केही थाहा छैन होइन ज्यामादुत, मान्छे मरि मरेवा चाहिँ क्वा कुरो चाहिँ हो है मान्छेलाई। सँगै माथि रतुवा कलुवा कोही आए त यहाँ समाजमा यस्तो मर्दा पर्दा चाहिने युवा भनेको चाहिँ ठ्याक्कै कक्रोच जस्तो। काकु, यस्तो बेलामा त फेरि म ज्यानै दिन्छु नि त। हजुर बडी बा। ए तोरी, ल म यहाँ जयसिडी आइपुगे, तेरो घर देखिन मैले, ए मान्छे लिएर पठा त। ल ल ल, हरङ रङ छिटो। ए ल ल, म पठाइदिन्छु। कक्रोच, बडी बाले घर देखेनन् रे, माथि रोडमा छन् रे, जा त लिएर आइन्छ। ए म लिएर आइहाल्छु नि, ल म गएँ। बिका बाउले छोरो चाहिँ पाकै हो है। ल अब ठुला ज्वाइ आएपछि अलिकति सजिलो हुन्छ तिमीलाई। मन आएको त धेरै दिन पो भयो त, के त भन्दाखेरि आखिरमा हो नि, के छ जन्त बाबु खबर? त ज्यामा दुध किन आउनु पर्यो त? तेरो छोराले सबै धानेको छ यहाँ, छोरो चाहिँ राक्षसै जन्माइछसै लु, कति खटेको, अहिले पनि जयन्तीको बडीवाला लिन गइरहेछ भने। मलाई रिप नरे, अनि के भएर मऱ्यो यो?
खोलामा हाम फालेर आत्महत्या गरेर मरेका बडीबा अब केही फटाइ गर्यो होला पार नलाग्ने भएपछि मर्यो नि बच्चा बेलामा यो यति फटा थियो नि यसलाई त त्यही बेला कुटेर मार्छन् जस्तो लागेको थियो धन्न अहिलेसम्म बाँच्यो अहिलेसम्म बाँच्नु नै यसको ठुलो सफलता हो रिप नरे अनि तिम्रो नाम ए है है अनि खुबीका बाबु भन्छन् मलाई ए यो नरेको छिमेकी हो त पनि यही नरे जस्तै फटा त होलास् नि अनि तिम्रो नाम म सिते बा सिते के को सिते भातको कि के को वयत नाम रिप नरे अनि तिम्रो नाम म चाहिँ काकु यी चाहिँ मेरा ज्वाइँ हुन् बुइने ज्वाइँ अनि तपाईँ पनि मेरो ठुलो ज्वाइँ पर्नुभयो नि त तर मलाई एउटा कुरा चाहिँ के अचम्म लागिरहेछ भने नि ठुलो ज्वाइँ तपाईँ त ठ्याक्कै ठुलो ज्वाइँ भन्दा पनि सानो ज्वाइँ जस्तो पो देखिनुहुन्छ त भर्खरको खेलकुद फुटबल भलिबल टेबल टेनिस क्रिकेट ब्याडमिन्टन सबै खेल हेर्छु नि त म टिभीमा रङ्गिन टिभी छ घर हेर्नु पऱ्यो नि त्यही भएर म फिट छु नि त फेरि यो मलाई चाहिँ एकै ठाउँमा बसिनु त एकदम सकसक हुन्छ कि ए बाबु मलाई यो नरेको गाउँ एकचोटि घुमा त रिप नरे भइहाल्छ नि मलाई फेरि यो गाउँ घुमाउनु भनेपछि म दिलो ज्यान दिएर लाग्छु कि एक हिसाबको गाइडै हो नि म पनि ठुलो हजुरमा लागौँ त हामी पाँडेजी मात्रै नमुना छन् भनेको त पाँडेजीका दाइ त झन् पो नमुना रहेछन् त यिनीहरूका खानदान झन् कस्ता थिए होला कस्ता थिए जयन्ते यस्तै हुन् अलि साईको साईको पाराका छन् कान्छो आसामतिर भासिएको अत्तो पत्तो छैन माइलो त झन् अजिबकै थिए पोहोरको पहिरोमा परेर बेपत्ता भए रिसले सारा बिगार्छ मुस्कानले जीवन सिङ्गार्छ नाचौँ बजाई मादल मनको हटाई बादल नाचौँ बजाई मादल मनको हटाई बादल फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन् जेलीलाई हो नि जीवन बाँचुन् जेलीलाई हो नि सकिएपछि त शक्ति गोनि सकिएपछि त शक्ति गोनि सकिएपछि त शक्ति गोनि सकिएपछि त शक्ति गोनि हिमालय टेलिभिजन एचडी का लागि जेपीटी क्रिएशन को प्रस्तुति हास्य टेलिश्रृङ्खला डाबर रेड पेज प्रेजेन्ट्स शक्ति गोनि पावर्ड बाई सगरमाथा सिमेन्ट Devya Cooking Oil. Title Sponsor. Sat dental problems sanga larna ko lagi. Dabur Red Paste problems le raksa ko sautada. Powered by Sir Sonsko Nirmaan. Sagarmatha Cement. Juni, Juni Lai. Devya Cooking Oil. Devya Cooking Oil. Co-sponsor. Jensa Carpet. Hamro ni ramro. Jensa Carpet. Lagaun joy pa paasan joy beautiful by nature Mangal Deep Agarbatti Surya Nepal dwara vidarit ek utkrishta utpadan Uchcha gunastariye swasthakar shakti pellet dana purna cha dincha purna ta suraksha ghar ko sath jivan bhar ko jivan sahaj ra utkrishta bancha sadai bhari Neoli Neo quality living marketed by AdPad, ANS Group of Companies.